नमस्ते, म भुवन थापा। आज म भिडियोमा धेरै सस्तो घडेरी जुन बिक्रीमा छन्, चारवटा घडेरी छ, चलेको रेट भन्दा धेरै सस्तोमा आएको छ। 85,000 95,000 धुरमा घडेरीहरू, चारवटा घडेरी छन्। कलेजको पनि नजिक छ, स्कुलको पनि नजिक छ, हाइवेको पनि नजिक छ, बजारको पनि नजिक छ, राजमार्ग पनि नजिकै छ। सबै कुराको सुविधा सम्पन्न भएको ठाउँमा छ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र त्यहाँसम्म कसरी जाने त्यसको विषय पनि भनिदिनेछु। धेरैजना साथीहरूले मलाई सस्तो खालको घडेरीको भिडियो बनाउनुहोस् भनेर भनिराख्नु भएको थियो, त्यसैले मैले आज यो सस्तो घडेरीको भिडियो बनाएको छु। तपाईँले अन्तिमसम्म हेर्नुहोला। 7 लाखदेखि तपाईँले घडेरी लिन सक्नुहुन्छ। चारवटा घडेरी छन्। हेर्नुहोस् भिडियो, हेर्नुहोस्। यो कालाबजार बजार हो, कालाबजार चोकबाट तपाईँलाई देखाइदिइराखेको छु। यता दक्षिणतर्फ इटरी कान्छी चोक छ, इटरी कान्छी चोकबाटबाट गाडीहरू आइरहेको छ। यो देखिएको कालाबजार स्कुल, ठुलो स्कुल छ। हेर्नुहोस् यो कालाबजार चोक, कालाबजार चोक देख्नुभयो तपाईँले। यो चतरा जाने राजमार्ग हो, जो नयाँ राजमार्ग यता चतरा छ, यता रामपुर हुँदै गाईघाट हुँदै काठमाडौँ जान सकिन्छ यो बाटो। हामी अब कालाबजार चोकबाट पश्चिम यो हटिया लाइन हुँदै अक्सफोर्ड स्कुल भएर सिधै अगाडि गयौँ भने हामी घडेरीमा पुगिहाल्छौँ। लगभग 1 किलोमिटरको डिस्टेन्समा छ, 10-12 मिनटमा तपाईँ हिँडेर पुग्न सक्नुहुन्छ। नजिकै छ घडेरी। हेर्नुहोस् यो बजार हो, कालाबजार बजार। यहाँबाट सिधै अगाडि गएपछि अक्सफोर्ड स्कुल आउँछ। यो हेर्नुहोस् अक्सफोर्ड यो स्कुल र कम्बर्ट हल पनि छ नजिकै। यहाँबाट 500 मिटरको डिस्टेन्समा छ घडेरी। यो पिच बाटोबाट 500 मिटर अगाडि गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। हेर्नुहोस् घडेरीमा आइपुग्यौँ। यो अगाडि देखेको ठुलो बाटो छ, 30-40 फिटको बाटो छ त्यहाँ। यो प्लोटिङको बाटोदेखिमा 20 फिटको बाटो हो। यो धान लगाएको यता तिनवटा किता ओरतिर आएर यो सिमानामा पर्छ घडेरी, जुन बिक्रीमा भएको घडेरी। यहाँ एउटा 10.25 फिटको घडेरी छ। यो घडेरीको मुख 32 फिट छ र लम्बाइ 58.5 फिट छ। म एकैपल्टमा सबै डिटेल्सहरू भनिदिनेछु र प्राइस पनि भनिदिनेछु। हेर्नुहोस् यो पोलको नजिकै पर्छ सिमाना, 10.25 फिट जग्गा छ। उत्तर मोडा भएको घडेरी छ, 32 फिट मुख छ, 58.5 फिट लम्बाइ छ। 95,000 धुरले 9,73,000 रुपियाँ फिक्स प्राइस हो यो घडेरीको। र अर्को घडेरी तपाईँलाई म देखाउन गइरहेको छु अब, जुन दक्षिण मोडा भएको घडेरी छ। यो देखेको जुन घडेरी हो, यसको मुख 30 फिट छ र लम्बाइ 50 फिट छ, 8.25 फिट जग्गा छ। 85,000 रुपियाँ रेट राख्नुभएको छ, टोटल 7 लाख रुपियाँ पर्छ, यो फिक्स प्राइस हो। यो दक्षिण मोडा भएको 30 फिट मुख र 50 फिट लम्बाइ 8.25 फिट जग्गा लाई टोटल 7 लाख रुपियाँ पर्छ, यो फिक्स प्राइस हो यो सेकेन्ड घडेरी। र अब तपाईँलाई म अर्को घडेरी पनि देखाइदिन्छु, त्यो पोलको नजिकै जुन उत्तर मोडा भएको घडेरी छ। 10 फिट जग्गा छ, 30 फिट मुख छ र 60 फिट लम्बाइ छ, 8,50,000 पर्छ। तपाईँलाई म 4 नम्बरको घडेरी देखाइदिनु गइरहेको छु अब, जुन यो पोलको नजिकै छ, यो उत्तर मोडा भएको घडेरी छ। यसको मुख पनि 30 फिट छ र लम्बाइ 60 फिट छ र 85,000 रुपियाँ दूरले 8,50,000 पर्छ। टोटल 4 घडेरी छन्। पहिलो घडेरीलाई 95,000 धुर र अरू सबैलाई 85,000 रुपियाँ धुरले राख्नुभएको छ। हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ। यहाँ 1 लाखभन्दा माथि रेट चलेको छ जग्गाको। उहाँलाई धेरै समस्या परेको हुनाले यो जग्गालाई सस्तोमा दिइराख्नु भएको छ। राम्रो समुदाय भएको ठाउँमा छ र राजमार्ग, महेन्द्र राजमार्ग उत्तरतर्फको घडेरीहरू हुन्। हेर्नुहोस् यो देखेको जुन गाडी बस यो चक्रघडी गइरहेको छ, यो नहरको बाटो हो, ठुलो नहरको बाटो छ त्यहाँ, देख्नुभयो। यता झुम्का बजार छ, जुन नहर झुम्काबाट खनारतर्फ गएको नहर हो। हेर्नुहोस् यता झुम्का बजार छ र यता कान्छी चोक छ, इटरी कान्छी चोक पनि नजिकै छ। हेर्नुहोस् तपाईँलाई म यता यो पूर्वतर्फ, पूर्व उत्तरतर्फ यता धरान छ। हेर्नुहोस् त्यो पर देखिएको त्यो सेतो त्यो धरान हो, 8 किलोमिटरको डिस्टेन्स छ यहाँबाट धरान। तपाईँलाई म अब चतरा राजमार्ग पनि देखाइदिनेछु। हेर्नुहोस् यो देखेको जुन राजमार्ग हो, तपाईँले देख्नुभयो गाडीहरू कुदिरहेको छ। हेर्नुहोस् हामी आएको बाटो त्यहाँ कालाबजार चोक, हेर्नुहोस् यो देखेको कालाबजार चोक हो, देख्नुभयो। र यता मकालु हिमाल पनि तपाईँलाई म देखाउन गइरहेको छु। हेर्नुहोस् यो अगाडिदेखिको सेतो पर देख्नुहोस्, धेरै राम्रो छ। यहाँबाट सिन तपाईँले हिमालको सिन पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो देखेको यो जुन रुखहरू देख्नुभयो, यहाँनिर अक्सफोर्ड स्कुल छ र कम्बर्ट हल छ, नजिकै छ, 500 मिटरको डिस्टेन्समा छ। अघि मैले तपाईँलाई देखाइदिएको स्कुल, हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ। र यता नहरको बाटो, त्यो देखेको सेतो यो ओडा कार्यालय हो, यो बरा क्षेत्र 4 नम्बरमा पर्छ।
सुनसरी बरा क्षेत्र 4 नम्बर वडा कार्यालय त्यो सेतो देख्नुभयो। म अर्को बाटो यो अगाडि देखेको र यता झुम्का बजार छ, यता दक्षिणतर्फ इटरी कान्छी चोक छ, इटरी कान्छी चोक पनि नजिकै छ। तपाईँको पनि यस्तै नम्बरी जग्गामा भएको घर घडेरी खेत फर्म बेच्नु छ किन्नु छ भाडा दिनु छ भने कमेन्टमा लेख्नुहोस्। फोन नम्बर फोटो भिडियो रियल इस्टेट नेपाल भुवन थापा फेसबुक पेजमा इनबक्स गर्न सक्नुहुन्छ। अहिलेसम्म मैले 365 सस्तो सस्तो घर घडेरी खेत फर्मको भिडियो अपलोड गरेको छु, ती सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। तपाईँलाई यो जग्गा मन पर्यो भने स्क्रिनमा दिएको जग्गा धनीको नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी बुझेर आफैले डिल गरेर लिन सक्नुहुन्छ। सबैले यो भिडियो लाइक गरिदिनुहोस्, मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् र बेललाई ओल्न सक्लिक गरिदिनुहोस्। थ्याङ्क यू, बाई, हेभ ए गुड डे, सी यु नेक्स्ट भिडियो, टिल देन टेक केयर, स्टे सेफ, जय नेपाल।